Hi everyone, welcome to Versatile Creations presents Mom's Cooking Recipe. खरी पखालेर रहेको कर्कलोको पात्र रहेको छ गाबाज हामी बनाउँदै छौ र यसलाई चाहिँ मैले केलाउँछु फर्स्टमा काट्दाखेरि चाहिँ तपाईँहरूले यो यसरी अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँलाई अलिकति चिलाउनै सक्ने प्रब्लम पनि हुनसक्छ सो त्यो कारणले गर्दाखेरि तेल लाएर गर्नुभयो भने चाहिँ तेल लाएर काट्दाखेरि चाहिँ चिलाउँदैन र हामीले कर्कलो बनाउँदाखेरि चाहिँ मैले यहाँ चना लिएको छु र अब यसलाई चाहिँ हामीले बोइल गर्छौँ र मैले चाहिँ यहाँ चनाको लागि प्रेसर कुकरमा चना बसालिसकेको छु र अब चाहिँ हामी यसमा बोइल्ड वाटर थप्छौँ र अब यसमा मैले नुन राखेँ नुन चाहिँ मैले सबै अघिको कर्कलो र अहिलेको यो चनालाई पुग्ने गरी लगभग 1.5 टिस्पुन राखेँ मैले र अब चाहिँ मैले हाम्रो कर्कलो राख्दैछु कर्कलो चाँडै नै गलिहाल्छ त्यो कारणले गर्दाखेरि भोल्युम मात्र धेरै देखिने हो यसको र यसरी चाहिँ अब मैले यसलाई सिटी लगाएर चाहिँ लगभग 10 सिटी हामीले लगाउनु पर्ने हुन्छ यसलाई मजाले पकाउनको लागि फ्ल्यात्त हुन्छ कर्कलो त्यस्तै गरी चना र आलु र मैले टमाटर मैले सिटी लगाउन राखिसकेको थिएँ यो पाकिसकेको छ मैले ग्यास बन्द गरिसकेँ र यता साइडमा चाहिँ हामीले अब झान्नको लागि चाहिँ छोप बनाउँदैछौँ छोप चाहिँ अलिक डिफ्रेन्ट तरिकाको बन्दैछ फर्स्टमा मैले यहाँ तेल राखेँ र तेल हल्का तातिसकेपछि म यहाँ 1 टिस्पुन घिउ राख्छु हाम्रो तेल र घिउको मिक्सचर तातिसकेको छ अब मैले यहाँ ज्वानो यसलाई हामी अजवाइन पनि भन्छौँ यो राख्दैछु यो राखेर पुऱ्याउने र अर्को साइडमा चाहिँ यहाँ हाम्रो कस्तो भयो मिक्सचर हेरौँ टमाटर पनि मजाले गलिसकेको छ आलु पनि मजाले गलिसकेको छ यसरी चाहिँ म्यास गर्ने र अब चाहिँ मैले यहाँ खुर्सानीको त्यस्तै गरी चप गरेको प्याज गोल्डन ब्राउन नभई जोसम्म मजाले भुट्नुपर्ने हुन्छ हाम्रो प्याज मजाले फुलिरहेको छ यसलाई गोल्डन ब्राउन नभई जोसम्म नचलाउनु होला अब प्याज यतिको गोल्डन ब्राउन भइसकेपछि मैले यहाँ अदुवा लसुनको पेस्ट राखेर यसलाई मजाले चलाइदिन्छु र अब चाहिँ हामी यहाँ बल्ल मसला हाल्न जाँदैछौँ मसलामा अघि हामीले नुन धेरै नै राखिसकेका छौँ सो हामीले चाहिँ 1/2 टिस्पुन मात्रै राख्छौँ म अहिले त्यसपछि जिराको धुलो 1 टिस्पुनफुल र धनियाँको धुलो 1 टिस्पुनफुल र टर्मेरिक 1 टिस्पुन र खुर्सानीको चाहिँ मैले एकदमै थोरै राख्छु यसमा खासै पिरो पनि खासै मिठो हुँदैन अब यसलाई पनि चलाइदिएँ र यसरी मसला राखिसकेपछि अब भने म जुन हाम्रो गाभा थियो रेडी यो गाभालाई चाहिँ म बिस्तारै गरेर राख्दैछु मैले फ्लेम चाहिँ ठुलै बनाएको छु ठुलै फ्लेममा राख्ने हो यसलाई अरू पनि यसरी सबै राखेर मजाले यसलाई भुट्नु होला र यसरी सबै राखिसकेपछि यसलाई मैले ठुलै फ्लेममा यसरी छोपिदिन्छु ठुलै फ्लेममा राखिरहने 2 मिनट जतिलाई
दुई मिनट पछि हाम्रो करी यस्तो भएको छ र यसमा चाहिँ मैले बोइल्ड वाटर हालिदिन्छु। बोइल्ड वाटर यसरी मैले हालेको छु, पानी जुन चामलको पानी हुन्छ त्यसबाट चाहिँ राखेको पानी चाहिँ यसरी बोइल गरेर अनि यसमा राखेर ग्रेभी बनाइदिने। र यसरी हामीले कर्कलोको चाहिँ गाभा यसरी बनाएर खान सक्छौँ। एकदमै मिठो र टेस्टी अनि हेल्दी।